नमस्कार, स्वागत छ यहाँ सबैजनालाई हाम्रो युट्युब च्यानल मुनबो। आज हामी चुडीदार सुरुवालको कटिङ तथा सिलाइ भिडियो लिएर आएका छौँ। काट्नु अघि नापको विवरण दिन गइरहेको छु, जुन यस प्रकार रहेको छ। लम्बाइ 38 इन्च छ, घुँडासम्मको लम्बाइ 21 इन्च, कम्मरको गोलाइ 30 इन्च छ, हिपको गोलाइ 36 इन्च, मोता 12 इन्चको छ, घुँडाको गोलाइ 15 इन्च, त्यस्तै गरेर थाइ 20 इन्च र सिट चाहिँ हामीलाई 25 देखि 26 इन्च जति भए पुग्छ। कपडा चाहिँ हामीसँग 40 इन्चको चौडाइ भएको 2 मिटर कपडा छ, लगभग 39 को दुई लम्बाइ छ हामीसँग। चुडीदार कपडा काट्नको लागि यस्तो प्रकारले हामीले डबल नै कपडालाई यसरी फोल्ड गरेर यसको कुना र यसको ठ्याक्कै अगाडिपट्टिको सामनेवालाको कुनालाई चाहिँ यसरी डायगोनल रूपमा हामीले यस्तो प्रकारले जोड्नुपर्ने हुन्छ। यस्तो प्रकारले आम्ने सामनेको चुच्चोलाई चाहिँ हामीले दुईतिर यसरी समातेर यसरी राखेका छौँ। यसरी छड्के फोल्ड गर्नुको उद्देश्य चाहिँ कपडामा फ्लेक्सिबिलिटी आओस् भन्नको लागि हो। यस्तो गर्दा उठ्दा बस्दा लचकता आउँछ, किनकि यसरी डायगोनल वा छड्के काट्दा कपडामा स्ट्रेचेबल अथवा तन्किने हुन्छ, जसको कारणले गर्दाखेरि देख्दा फिटिङ नै देखिए तापनि उठ्दा बस्दा तथा हिँड्दा भने सजिलो फ्लेक्सिबल नै हुन्छ। यस्तो यहाँ हेर्न सक्नुहुन्छ, यसरी हामीले यस्तो हेर्दाखेरि चाहिँ यहाँ यस्तो कपडा तन्किन्छ। यो स्ट्रेचेबल कपडा होइन, तर पनि नर्मल कपडा पनि हामीले यस्तो प्रकारले डायगोनल रूपमा फोल्ड गर्दाखेरि हल्का तन्किने हुन्छ। एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो यतातिर चाहिँ हाम्रो 4 पल्ला खुल्ला पल्ला देख्न सक्नुहुन्छ। यतितिर चाहिँ दुईटा बिट हुन्छ, एउटा चाहिँ बन्दवाला हुन्छ। यो बन्दवालालाई हामीले दायाँपट्टि राख्नुपर्ने हुन्छ भने यो 4 पल्ला खुलेकोलाई देब्रेपट्टि राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि पछि हामीले यहाँनिरबाट सुरुवालको पाटा निकालिसकेपछि यहाँबाट आएको पल्लाले चाहिँ माथि सुरुवालको बेल्ट हामीलाई पुग्छ। यो बन्द भएको कारणले गर्दाखेरि लामै पिस आउँछ, त्यस कारणले गर्दाखेरि हामीले यसलाई दाहिनापट्टि राख्नुपर्ने हुन्छ। अब हामी सुरुवालको मोताको नाप राख्न गइरहेका छौँ। सुरुवालको मोताको गोलाइ छ 12 इन्च, 12 को आधी 6 इन्च हुन्छ। 6 मा यस्तो गरेर हामीले मार्क लाउन सक्छौँ। त्यस्तै गरेर 1 देखि 1.5 इन्चसम्म हामीले एक्स्ट्रा राख्न सक्छौँ, पछि घटाउनु बढाउनु पर्यो भने काम लाग्छ भनेर। अब यसलाई हामीले यस्तो प्रकारले मार्क दिन सक्छौँ र यहाँ 1.5 इन्चको मार्क पनि लगाइसकेको छु मैले एकैचोटि फोल्डिङको लागि। अब यो चाहिँ चुडीदार हो। चुडीदारमा चाहिँ हामीले कपडा यहाँ ग्यादरिङ गर्नुपर्ने हुन्छ, मुजा हाल्न पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ लगभग 6 इन्च जति एक्स्ट्रा मुजाको लागि हामीले छुटाउँछौँ। 6 इन्च चुरीको मार्जिन राख्दाखेरि चाहिँ मलाई हल्का मात्रै चाहिएको थियो, त्यस कारणले गर्दाखेरि मैले 6 इन्च मात्रैको राखेको छु भाग भने। यदि हजुरलाई चाहिँ अलि धेरै नै चुरी यस्तो चुरी चाहिँ अलि धेरै नै फ्रिल राख्नु छ भने चाहिँ यसलाई 10-12 इन्चको चाहिँ मार्जिन राख्न सक्नुहुन्छ। आफूमा भर पर्ने कुरा हो। जति आफूलाई कम चाहियो कमसेकम चाहिँ 6 इन्च राख्नै परिहाल्यो। अब बडीमा चाहिँ हामीले 10 इन्च 12 इन्च 14 इन्च कति अब धेरै मनपर्छ त्यति नै राख्न सक्नुहुन्छ। यस्तो प्रकारले चाहिँ हामीले यो चुडीदार काट्दाखेरि चाहिँ एक्स्ट्रा मार्जिनको भाग यसरी राख्न सक्छौँ। अब हामीले लम्बाइ नाप्दाखेरि यहाँबाट नभइकन यहाँबाट नाप्नुपर्ने हुन्छ। अब यहाँबाट हामीले 38 इन्च लम्बाइ चाहिन्छ हामीलाई। अब यसलाई हामीले यस्तो गरेर यसलाई स्लाइड गरेर तल लान सक्छौँ। अब पुरा लम्बाइ यति आइपुग्छ। यसमा हामीले बेल्टको लागि छुटाउनु पर्ने हुन्छ। बेल्ट चाहिँ हाम्रो लगभग 7 इन्च जतिको आउँछ, त्यस कारणले गर्दाखेरि 7 यहाँ भयो। सिलाइ भाग यहाँ 1/2 इन्चको राख्दाखेरि यहाँ 6.5 जति हामीले मार्क राख्न सक्छौँ। अब यसलाई पनि हामीले यस्तो प्रकारले मार्क तान्न सक्छौँ। यहाँनिरको मार्क राख्दाखेरि चाहिँ हाम्रो हिपको गोलाइ छ 36 इन्च, त्योभन्दा लगभग 8 देखि 10 इन्चसम्म हामीले लुजिङ राख्नुपर्ने हुन्छ। 36 र 8ले 44 इन्च हुन्छ। 8 इन्च मात्रै लुज राख्दैछु र हाफ इन्च सिलाइ गर्दा र 11.5 मा यसरी मार्क लगाइरहेको छु यहाँनिर। अब यहाँनिर हामीले सिटको मार्जिन राख्न गइरहेका छौँ। सिटको मार्जिन चाहिँ नर्मली हिपको गोलाइको 3 भागको 1 भागमा 1 इन्च प्लस गर्दाखेरि हुन्छ, अथवा कुनै कुनै साइजलाई चाहिँ हिपको 3 भागको 1 भाग मात्रै राख्दाखेरि हुन्छ। हाम्रो हिपको गोलाइ छ 36 इन्च, 36लाई 3ले भाग गर्दाखेरि 12 इन्च हुन्छ। यसमा 1 इन्च जोड्दाखेरि 13 हुन्छ। भनेपछि हामीले यहाँ 6 इन्चको बेल्ट आउँछ। 6 इन्च माइनस यसरी गरेर यहाँ लाउँदाखेरि हामीले 13 मा लाउन सक्छौँ। अब यहाँसम्म चाहिँ हाम्रो सिट बस्छ। सिटको यहाँनिर मार्क दिँदाखेरि चाहिँ यहाँभन्दा हल्का यसरी स्लाइडली 1 इन्च जति बढी राख्नुपर्ने हुन्छ हामीले, र यस्तो प्रकारले हामीले मार्क गर्न सक्छौँ। सुरुवालको घुँडासम्मको लम्बाइ छ 21 इन्च, 21.5 सम्म हामीले राख्न सक्छौँ। त्यसले गर्दाखेरि यहाँनिर 6 इन्चको बेल्ट आउँछ। अब यहाँनिर यति माइनस गरेर हामीले हाफ इन्च जति सिलाइ भाग छोडेर यहाँनिर 21.5 मा यसरी चिन लाउन सक्छौँ। यसलाई पनि हामीले यस्तो प्रकारले लाइन तान्न सक्छौँ। अब घुँडाको गोलाइ छ 15 इन्च, 1 इन्च जति लुज राख्दाखेरि 16 इन्च हुन्छ। त्यस कारणले डाइरेक्ट 16 मा हामीले यसरी मार्क लाउन सक्छौँ र यहाँनिर हामीले 1.5 इन्च जति सिलाइ भाग राख्न सक्छौँ।
अब यो घुँडादेखिको मोतसम्मलाई मार्क हामीले यसरी सिधै पनि लाउन सक्छौँ। अब यो घुँडादेखिको हामीले यहाँ थाइसम्म चाहिँ यहाँ सिटसम्म चाहिँ हामी अब यस्तो प्रकारले हल्का राउन्ड सेप दिएर लाउनु पर्ने हुन्छ। अब थाइको नाप चाहिँ हाम्रो 20 इन्च छ, 20 को लागि 1 इन्च लुज गर्दाखेरि 21 इन्च त्यसरी आइरहेको छ। अब प्रायः जस्तो चाहिँ लेडिजहरूको थाइ चाहिँ नाप्ने त्यति पोसिबल हुँदैन, त्यस कारणले गर्दाखेरि मैले यहाँ डाइरेक्ट घुँडाबाट यहाँसम्म मार्क लगाइदिएको छु। यस्तो प्रकारले चाहिँ हामीले मार्क लाउनु भयो भने थाइलाई टाइट हुँदैन र ठिक्क मार्क आइपुग्छ। अब यहाँ मार्किङ गरेर रेडी भइसकेको छ, हामीलाई यसलाई काट्न सक्छौँ यहाँनिरबाट। र यसरी मार्क गर्दाखेरि अलि ठुलो साइजहरूमा यहाँनिर पुगेन भने चाहिँ सानो पिस जोइन गर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ यहाँ अलि सानै साइज छ, त्यस कारणले गर्दाखेरि सिङ्गै पिस आइरहेको छ। ठुलो साइज काट्दाखेरि सपोज यहाँनिर यस्तो प्रकारले आयो भने यति चाहिँ लम्बाइ चाहियो र यहाँनिर पनि यस्तरी आयो भने यति पिस चाहिँ हामीले यहाँ जोड्नुपर्ने हुन्छ। अब हाम्रो चाहिँ साइज अलिकति ठिकै खालको थियो, नर्मल साइज नै थियो, त्यस कारणले गर्दाखेरि 2 मिटर कपडामा हामीले चुडिदार काट्दाखेरि जोइन परेको छैन। अब यसलाई पनि हामीले काट्न सक्छौँ। त्यस्तै गरेर हामीले यहाँ मोतानिर पनि काटिदिन सक्छौँ। अब यही मार्जिन अर्कोपट्टि पल्लामा पनि आओस् भन्नको लागि हामीले यस्तो प्रकारले ट्रेसिङ गर्न सक्छौँ। 2 पल्ला उठाएर यसरी 1 2 गरेर बिचमा यसरी जहाँ जहाँ मार्क छ त्यहीँ मेन ठाउँमा चाहिँ हामीले यस्तो गरेर मार्क लाउन सक्छौँ। यस्तो गर्दाखेरि 2 नै पल्लामा बराबरको चाहिँ मार्क आउँछ। अब हामी यसको बेल्ट काट्न गइरहेका छौँ। बेल्ट काट्नको लागि यसरी यो डबल भएको पार्ट लिनुपर्ने हुन्छ। हिपको गोलाइ छ 36 इन्च, 36 मा हामीले 4 इन्चदेखि 6 इन्च मात्रै हामीले लुजिङ राख्दा हुन्छ। त्यस कारणले गर्दा हामीले 5 इन्च लुज राख्दैछौँ। 36 र 5 41 हुन्छ। सिलाइ भाग सहित गरेर हामीले 42 मा यसरी काट्न सक्छौँ। 21 दुना 42 हुन्छ। त्यस कारणले गर्दाखेरि 21 मा यसरी सिधा मार्क गरेर काट्दैछौँ। यसको चौडाइ चाहिँ हामीलाई लगभग 9 देखि 9.5 इन्चको चौडाइ चाहिन्छ। यसरी 9.5 मा लगाइरहेको छु मैले। अब यसलाई पनि सिधा मार्क गर्न सक्छौँ। अब यहाँनिर अलिकति टुक्रा पुगिरहेको छैन, त्यसलाई चाहिँ हामीले जोइन गर्नुपर्छ र यसलाई पनि काट्न सक्छौँ। अब यहाँ नपुगेको टुक्रालाई चाहिँ हामीले यसरी छापेर लिन सक्छौँ। अब यसको सिधा यो भइहाल्यो भनेपछि हामीलाई यति भइ पुग्छ। यस्तो प्रकारले हामीले बेल्ट काटिसकेका छौँ। अब पकेट हाल्यो भने पकेट पनि हामीले काट्न सक्छौँ। माथि चाहिँ यतिको चौडाइ पुग्छ हामीलाई 2.5 इन्चदेखि 3 इन्चसम्म र यहाँबाट 11.5 12 इन्चको लम्बाइ पुग्छ हामीलाई। अब यहाँनिर यस्तो प्रकारको सेप दिनुपर्ने हुन्छ। यति भयो हामीलाई पकेट पुग्छ। यसलाई पनि हामीले काट्न सक्छौँ र पकेट पनि भइसकेको छ। र यसमा चाहिँ हामीले यस्तो प्रकारको 1.25 इन्च चौडाइ भएको इलास्टिक प्रयोग गरेर चुडीको सेप दिन गइरहेका छौँ। त्यसको लागि चाहिँ हामीले यहाँनिरबाट यहाँ मोताबाट 18 इन्च जतिमा एउटा चिन्ह लगाएर यतिमा चाहिँ हामीले इलास्टिकको प्रयोग गरेर यसलाई चाहिँ चुडीको सेप दिन सक्छौँ। र यहाँनिरको बिचमा हामीले एउटा चिन्ह लाउन सक्छौँ। 8 को बिचमा 4 इन्च यहाँनिर। त्यस्तै गरेर यहाँनिर 6 को बिचमा 3 इन्च। यस्तो प्रकारले हामीले यो मार्कमा इलास्टिकलाई तानेर लाउनुपर्ने हुन्छ। पछि सिलाइको भिडियोमा हजुरले हेर्न सक्नुहुन्छ। अब अर्कोतिर पनि यही मार्क आओस् भन्नको लागि हामीले यहाँ यसलाई चाहिँ यसरी ट्रेसिङ गर्न सक्छौँ र त्यस्तै गरेर यहाँनिर पनि र यतापट्टि पनि हामीले त्यस्तै गरेर मार्क लाउन सक्छौँ यस्तो प्रकारले। त्यस्तै गरेर यहाँबाट यहाँ पनि मार्क गर्न सक्छौँ र यहाँबाट सिधा यस्तो यहाँसम्म चाहिँ हामीले इलास्टिक प्रयोग गर्छौँ। त्यस्तै गरेर यहाँ सेन्टरमा पनि हामीले लाउनु पर्ने हुन्छ। यस्तो प्रकारले यो चाहिँ सेन्टर हो र यहाँ पनि एउटा इलास्टिक आउँछ। जम्मा हामीले एउटा खुट्टामा 4 वटा इलास्टिक प्रयोग गर्छौँ। एउटा 2टा 3टा र पछि एउटा यहाँ जोडिसकेपछि एउटा यहाँ हुन्छ, 4 वटा हुन्छ। त्यस्तै गरेर हामीले अर्को पनि पाटामा यस्तै प्रकारको चिन्ह लाउन सक्छौँ। यस्तो प्रकारले हामीले अर्को पाटामा पनि चिन्ह लाउन सक्छौँ। यसलाई यस्तो प्रकारले हामीले यसलाई मार्क दिन सक्छौँ। अब यहाँ पनि त्यस्तै गरेर बराबर सिधा लाइन तान्न सक्छौँ।
अब मार्किङ गरेर रेडी भइसकेको छ। यसलाई चाहिँ अब हामीले सिलाउन सक्छौँ। चुडीदार सुरुवाल सिलाउन सुरु गर्दैछौँ। सबैभन्दा पहिला हामी यसमा पकेट हाल्न गइरहेका छौँ। पकेट हाल्नको लागि हामीले योभन्दा अघिल्लो भिडियोमा पनि मेन्सन गरिसकेका छौँ। यो इलास्टिक हाल्ने ठाउँ हो यो चाहिँ। अनि यहाँ चाहिँ हामीले पाटा जोड्ने ठाउँ हो। यहाँबाट चाहिँ हामीले 1 इन्च माथिबाट हाल्नुपर्ने हुन्छ र पकेटको मुख चाहिँ 5 साढे 5 मा हामी राख्न सक्छौँ। साइज अनुसार 5.5 मा राखिरहेका छौँ। त्यस्तै गरेर हामीले पकेट चाहिँ यो पकेटको मुखभन्दा 1 इन्च माथिबाट चाहिँ हाल्न सुरु गर्नुपर्ने हुन्छ, किनकि पछि इलास्टिक हाल्दाखेरि पकेटको त्यो मुखलाई पनि कभर गर्ने गरेर हामीले हाल्नुपर्ने हुन्छ। अब सबैभन्दा पहिला हामीले यहाँबाट यहाँसम्म र यहाँबाट यहाँसम्म चाहिँ सिलाउनु पर्ने हुन्छ। अब यतिमा चाहिँ नसिलाइकन यहाँबाट हामीले स्किप गरेर यहाँबाट सिलाउनु पर्ने हुन्छ। पकेट जोड्ने स्टार्टिङ पोइन्टलाई यस्तो गरेर हामीले मार्क गर्न सक्छौँ। यहाँ पनि हामीले यहाँसम्म लगाउनु पर्ने हुन्छ। यस्तो प्रकारले सिलाइसकेपछि यो सिलाइलाई यस्तो गरेर चिरेर हामीले एउटा पकेटको पाटालाई यतापट्टि अर्को पकेटको पाटालाई यतापट्टि जोड्नु पर्ने हुन्छ। अब पकेट चाहिँ हामीले यहाँ यस्तो गरेर हाल्नुपर्ने हुन्छ, यो पोइन्टबाट यो पोइन्टसम्मलाई। त्यस्तै गरेर अब यहाँनिर चाहिँ पकेटको मुख बस्छ, त्यस कारणले गर्दाखेरि अब यतिमा चाहिँ हामीले सिलाउनु पर्ने हुन्छ। यसलाई चाहिँ हामीले छेउमा सिलाउनु पर्ने हुन्छ यसको। अब यहाँनिर चाहिँ धागो ननिक्लोस् भनेर 1-2 ठाउँमा यस्तो प्रकारले पनि हामीले काटिदिन सक्छौँ। यस्तो गर्दाखेरि धागो निक्लिँदैन। पकेटको यसरी छेउमा सिलाइसकेपछि हामीले यसरी निक्लेका धागोहरूलाई चाहिँ काटेर अब यसलाई सुल्टाउनु पर्ने हुन्छ। यसरी सुल्टाएपछि अब हामीले यहाँनिरबाट बाहिरबाट फेरि सिलाउनु पर्ने हुन्छ, राम्रो फिनिसिङ र बलियो हुनको लागि। यसरी सिलाइसकेपछि यहाँ पनि अलिकति यसलाई काटिदिनु पर्ने हुन्छ। अब हामीले यो पकेटलाई यो पाटामा जोड्न सक्छौँ। हामीले यतिको नसिलाइकन पकेटको मुख राखेका छौँ। अब त्यसलाई यस्तो गरेर सिलाइ चिरेर पकेटको पनि एउटा पल्लालाई मात्र यस्तो गरेर यहाँ हालेर सिलाउन सक्छौँ। अब यहाँ चिनोसम्म यस्तो प्रकारले आइसकेपछि यहाँ चाहिँ मेसिन रोक्नु पर्ने हुन्छ। अब यसलाई यसरी पकेट फर्काइदिएर यो पार्टलाई पनि यसरी मेसिनको पछाडि राख्नुपर्ने हुन्छ। बेल्टको पाटाको एक भाग र पकेटको एक भागलाई फेरि यस्तो गरेर जोडेर हामीले यहाँ पनि त्यस्तै गरेर सिलाउनु पर्ने हुन्छ। यसरी दुईतिर सिलाइसकेपछि यसलाई यसरी राख्नुपर्ने हुन्छ। यस्तै राखिसकेपछि यो पकेट चाहिँ हामीले दाहिनेपट्टि हातको लागि बनाइरहेका छौँ, त्यस कारणले गर्दाखेरि राइट साइडमा फर्काएर राख्नुपर्ने हुन्छ। अब यहाँ माथिबाट छेउमा सिलाउनु पर्ने हुन्छ। यसरी छेउमा सिलाउँदाखेरि यो चाहिँ दाहिनेपट्टि नै फर्किन्छ। अब यसलाई पनि यतापट्टि हामीले यसरी ल्याएर च्याप्दियौँ भने यो चाहिँ पर्मानेन्टली रूपमा नै दाहिनेपट्टि फर्किन्छ। यो उतापट्टि इलास्टिक हाल्दाखेरि जाँदैन, थिचेर सिलाउनु पर्छ। त्यस्तै गरेर यहाँ माथिबाट पनि हामीले सिलाउन सक्छौँ। यस्तो गर्दाखेरि पर्मानेन्टली रूपमा नै दाहिनेपट्टि फर्किन्छ, पकेट यतापट्टि पछाडिपट्टि आउँदैन। अब यहाँ पकेटको मुखसम्म सिलाइसकेपछि चाहिँ यो पकेटलाई यतापट्टि यसरी हामीले पन्छाउनु पर्ने हुन्छ, नत्र पछि फेरि यसलाई च्याप्यो भने पछि जोड्दाखेरि यो राम्रो फिनिसिङमा देखिँदैन। पकेट हाल्ने काम सकिसकेको छ। अब यसलाई हामीले यहाँ इलास्टिक हाल्ने ठाउँमा 4 भागमा विभाजन गर्न सक्छौँ। पकेट बराबर एउटा चिनो भइहाल्यो, यसको अपोजिटमा एउटा चिनो, यो पनि दुईवटा साइडमा पर्छ। अब भने ठ्याक्कै अब मिडलमा चाहिँ एउटा फ्रन्टमा र एउटा ब्याकमा पर्छ। मिडलमा 4वटा बराबर हुन्छ। यो चाहिँ यो इलास्टिक हाल्नको लागि हो भने अब हामीले तलपट्टि पनि बराबर गर्नको लागि एउटा चिनो लाउन सक्छौँ। यो साइडको यो पकेट बराबर एउटा साइडको चिनो भइहाल्यो, यसको अपोजिटमा यहाँ लाउँदाखेरि लेफ्ट साइडमा एउटा चिनो बन्छ। त्यस्तै गरी यो दुईटालाई यसरी जोड्दाखेरि अगाडि र पछाडि पाटाको चिनो बन्छ। पछाडि पाटामा हामीले दुईटा बक्स प्लेट हाल्नुपर्ने हुन्छ। हिपको साइज 36 छ, त्यसका 36लाई 4ले भाग गर्दाखेरि 9 चौको 36 हुन्छ। भनेपछि 4.5 यता 4.5 यता 9 इन्च। यसरी यहाँ चाहिँ दुईटा हामीले बक्स प्लेट हाल्दाखेरि उठ्दाखेरि बस्दाखेरि चाहिँ एकदम कम्फर्टेबल हुन्छ। त्यस कारणले गर्दाखेरि दुईटा बक्स प्लेट हामीले ब्याक साइडमा हाल्नुपर्ने हुन्छ। अब यसको काम सकेको छ। चुडीदार सुरुवालमा हामी यहाँनिर चुरी बनाउन गइरहेका छौँ इलास्टिक हालेर। सबैभन्दा पहिला त यसमा हामीले इलास्टिक काट्नुपर्ने हुन्छ। लगभग हामीले यहाँ चाहिँ 18 इन्च जति लामो चिनो लगाएका छौँ र हामीले 6 इन्च बराबर चाहिँ चुरी दिन्छौँ। त्यस कारणले गर्दाखेरि 18 मा 6 माइनस गर्दाखेरि 12 इन्च हुन्छ। 12 इन्चको हामीले 8 टुक्रा काट्नुपर्ने भयो। अब यहाँ 1 2 4 6 6 2 8 यसरी 8 टुक्रा हुन्छ। अब यसलाई बिचमा काट्दाखेरि
चारैवटालाई यसरी बराबर समातेर हामी यहाँनिर काट्दाखेरि यो 8 पिस हुन्छ यो अब यो इलास्टिक राख्ने काम गर्न गइरहेका छौँ हामी। यो हामीले तल चाहिँ मोड्ने भाग राखेका छौँ लगभग 1.5 इन्च जस्तो। त्यसलाई यस्तो प्रकारले हामीले मोड्न सक्छौँ अब। र यसरी मोड्दाखेरि यस्तो चिनोमा यसरी हामीले एउटा इलास्टिक राखेर जान सक्छौँ। अब अर्को चिनोसम्म फेरि हाल्न सक्छौँ हामीले। र यहाँ पनि आइसकेपछि एउटा इलास्टिक यसरी हाल्न सक्छौँ। त्यस्तै गरेर अर्को चिनोसम्म फेरि हामीले सिलाउन सक्छौँ। फेरि यहाँ पनि एउटा इलास्टिक हालेर सिलाउन सक्छौँ। त्यस्तै गरेर हामीले अर्कोपट्टि पनि हाल्न सक्छौँ। इलास्टिक हालिसकेपछि हामीले यस्तो प्रकारले यहाँनिर मेसिन रोक्नुपर्ने हुन्छ। सबभन्दा पहिला त सियोलाई तलतिर गाडेर त्यसपछि हामीले यो इलास्टिकलाई चाहिँ यसरी तान्दै सिलाउनु पर्ने हुन्छ। लगभग यो माथिको चिनो यहाँसम्म चाहिँ हामीले सिलाउनु पर्ने हुन्छ। अब यस्तो प्रकारले सिलाउँदैछौँ। अब एउटा इलास्टिक हाल्ने काम सकिसकेको छ। त्यस्तै गरेर फेरि अर्कोतिर हाल्न गइरहेका छौँ। अब यहाँ पनि त्यस्तै गरेर तानेर हामीले सिलाउनु पर्ने हुन्छ। र 2टा इलास्टिक हालिसकेका छौँ। अब तेस्रो इलास्टिक हाल्न गइरहेका छौँ। यस्तो प्रकारले हामीले 3टा इलास्टिक हालिसकेका छौँ। अब चौथो इलास्टिक चाहिँ पछि हामीले यो मोतालाई यसरी भित्रबाट सिलाइसकेपछि भित्रबाट हाल्न पर्ने हुन्छ। ल हेर्नुहोस् त यहाँ पर्मानेन्टली एकदम चुरी चाहिँ यसरी आफसे आफ परिरहेको छ। अर्को पाटामा पनि हामीले त्यस्तै गरेर हाल्न सक्छौँ। धेरै लामो लामो दूरीमा नसिलाउनु होला। इलास्टिकको बीचमा बिस्तारै सिलाउनु होला। त्यस्तै गरेर फेरि एकपल्ट यसरी नापेर हेर्न सक्नुहुन्छ। ल यतिमा समातेर इलास्टिकको बीचमा यसरी अब बाहिरबाटको यसरी चुडी चाहिँ आफै आफ यसरी परिरहेको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। अब यस्तो प्रकारले हामीले दुईपट्टि नै इलास्टिकको सहायताले चुरी हालिसकेका छौँ। अब यसलाई हामीले यसरी यस्तो प्रकारले उल्टोपट्टि फोल्ड गरेर हामीले सिलाउन सक्छौँ। यसरी सिलाउँदाखेरि यो 2टा हामीले घुँडासम्मको लम्बाइमा चाहिँ यसरी चिनो लगाएका छौँ। यो चिनोलाई यसरी बराबर गर्नुपर्ने हुन्छ, नत्र फेरि पल्लाहरू तलमाथि हुनसक्छ। त्यस कारणले हामीले यहाँ यसरी बराबर गरेर अनि तानेर कहाँनिर पर्ने रहेछ भनेर यसरी मिलाएर 2टै पल्ला बराबर राखेर सिलाउनु पर्ने हुन्छ। यस्तो प्रकारले सिलाउँदाखेरि चाहिँ हामीले आफूपट्टि यसरी तानेर सिलाउनु पर्ने हुन्छ। यस्तो गर्दाखेरि बलियो हुन्छ, चाँडै फाट्दैन। को सिट एरिया आइसकेपछि चाहिँ हामीले मेसिनलाई ओर्दोरो पारेर एकदम बलियो पार्नुपर्ने हुन्छ रिभर्स गरेर, किनभने सबैभन्दा बढी फाट्ने सम्भावना यही हुन्छ। यस्तो प्रकारले हामीले सिलाइसकेपछि यहाँ चाहिँ हामीले ओभरलक गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, किनभने हामीले यो एकदम डायगोनल रूपमा एकदम छड्के काटेको कारणले गर्दाखेरि यहाँबाट चाहिँ धागो निक्लिँदैन। त्यस कारणले गर्दाखेरि ओभरलक नगर्दाखेरि पनि केही फरक पर्दैन। साइड जोडिसकेपछि यसरी मोता जोडिसकेपछि यहाँ पनि हामीले एउटा यसरी इलास्टिक हाल्नुपर्ने हुन्छ। जहाँ पहिला सिलाएको छौँ त्यही सिलाइमा नै हामीले पारेर सिलाउनु पर्ने हुन्छ। यस्तो प्रकारले हल्का हल्का तानेर सिलाइमाथि नै यसरी राख्दैन होला। यस्तो प्रकारले पहिला नापी हेर्नुपर्छ कहाँसम्म आइपुग्छ भनेर, र त्यही बमोजिम प्रकारले बिस्तार सिलाउनु पर्ने हुन्छ। र यहाँ पनि हामीले इलास्टिक हालिसकेका छौँ। जम्मा हामीले एउटा खुट्टामा 4वटा हाल्नुपर्ने हुन्छ, एउटा 2टा 3टा अनि एउटा 4वटा। त्यस्तै गरेर अर्को खुट्टामा नि हामीले यसरी हालिसकेका छौँ। अब हामीले यसको माथि बेल्ट जोड्नुपर्ने हुन्छ। बेल्ट यो चाहिँ हाम्रो पछाडि पाटामा पर्छ। अब पछाडि पाटाबाट हामीले सुरु गर्दैछौँ यस्तो प्रकारले। अब बेल्टलाई तलतिर राखेर पाटालाई यसरी माथि राख्नु होला। यो हाम्रो पछाडिको सेन्टर हो। यो चुडीदार सुरुवालको हिपको गोलाइ 36 इन्च छ। 36लाई 4ले भाग गर्दाखेरि 9 इन्च हुन्छ, 9 चौको 36। त्यस कारणले गर्दाखेरि हामीले यसलाई सेन्टर मानेर यहाँ 9 इन्च भित्रमा चाहिँ 2टा चिनो लगाएका छौँ। यहाँबाट 4.5 यता एउटा र यहाँबाट 4.5 उता एउटा। 9 इन्च भित्रमा 2टा चिनो लगाएका छौँ। यो चाहिँ ठ्याक्कै ब्याक साइडमा पर्छ। यसमा चाहिँ हामीले 2टा बक्स प्लेट हाल्नुपर्ने हुन्छ। यसरी बक्स प्लेट हाल्नुको उद्देश्य चाहिँ बस्दा उठ्दाखेरि एकदम कम्फर्टेबल फिल होस् भनेर हो।
अब हामी यसलाई यहाँ यसरी बक्स प्लेट हालिसकेका छौँ, हामी सिलाउन सक्छौँ यसलाई। यो चाहिँ हाम्रो साइडको यस्तो गरेर सिलाउँदै जानुपर्ने हुन्छ। फ्रन्टको चिनो र यसको चिनो बराबर आइरहेको छ, यसलाई सिलाउन सकिन्छ। त्यस्तै गरेर बाँकीको पनि सिलाउँदै जानुपर्ने हुन्छ। बाँकी भएको प्लेट्सलाई यहाँनिर फेरि हामीले यो पछाडिपट्टि बक्स प्लेट हाल्नुपर्ने हुन्छ। यस्तो प्रकारले एउटा पहिला मेसिनपट्टि फर्काइदिनु होला यस्तो गरेर, एउटा चाहिँ आफूपट्टि फर्काएर यसरी बिचमा यसलाई सेन्टर मानेर यस्तो प्रकारले हामीले हाल्न सक्छौँ। हिपको गोलाइको 4 भागको 1 भागमा यसरी एउटा यतापट्टि, एउटा राइट साइडमा, एउटा लेफ्ट साइडमा यसरी बक्स प्लेट हालेका छौँ। यस्तो गर्दाखेरि उठ्दा बस्दाखेरि कपडाले तान्दैन, एकदम कम्फर्टेबल फिल हुन्छ। अब यसलाई सुल्टाउन सक्छौँ हामीले। अब यसलाई पनि हामीले यस्तो प्रकारले यहाँ माथिबाट थिचिदिन सक्छौँ। एक चापको सिलाइमा पुरै गोलाकार रूपमा यसरी सिलाउनु पनि हुन्छ। यस्तो गरेर माथिबाट थिच्ने काम पनि हाम्रो सकिसकेको छ। अब हामीले यसमा इलास्टिक हाल्न गइरहेका छौँ। इलास्टिक हाल्नको लागि हामीले कम्मरको साइज लिएका छौँ 30 इन्च। 30 इन्चमा हामीले 4 इन्चदेखि 5-6 इन्चसम्म हामीले कम गर्न सक्छौँ। हामीले 5 इन्च कम गरेर 25 इन्च काट्दैछौँ र सबैभन्दा पहिला यसलाई यस्तो प्रकारले हामीले सिलाउन सक्छौँ। अब यसलाई हामीले 4 भागमा विभाजन गर्न सक्छौँ बराबर रूपमा। त्यस्तै गरेर फेरि यसलाई आधा गर्दाखेरि एउटा यता र यसकै अपोजिटमा एउटा। त्यस्तै प्रकारले हामीले यो बेल्टमा पनि 4 भागमा विभाजन गरिसकेका छौँ बराबर रूपमा यस्तो प्रकारले। अब हामीले इलास्टिक हाल्न सुरु गर्दैछौँ। अब यो कुनै पनि एउटा चिनोबाट सुरु गर्न सक्छौँ। अब यो बेल्टको चिनो र एउटा इलास्टिकको चिनोलाई एउटा यस्तो गरेर आधा इन्च जति भित्र यसरी राखेर हामीले यसरी राख्न सक्छौँ। सबभन्दा पहिला सियोलाई यसरी तलतिर गाड्नु पनि हुन्छ। त्यसपछि यो बेल्टको यो अर्को चिनो चाहिँ हाम्रो पकेटलाई मान्न सक्छौँ। त्यस्तै गरेर इलास्टिकको चिनोलाई यसरी यहाँ साथमा लिएर यसलाई पनि आधा इन्च जति मार्जिनभित्र यसरी राखेर अब यहाँनिर हामीले समातेर यसरी तान्न पनि हुन्छ। यसरी बराबर आइसकेपछि पछाडिपट्टि समातेर अगाडि पछाडि तानेर हल्का ब्यालेन्स मिलाएर तानेर सिलाउनु पनि हुन्छ। यसको अर्को चिनो यहाँ बेल्टको चिनो र इलास्टिकको चिनोलाई फेरि त्यस्तै गरेर म्याच गरेर हाफ इन्च मार्जिनलाई भित्र यस्तो राखेर अब यहाँ हामीले समातेर फेरि तनक्क तान्न पनि हुन्छ र यस्तो गरेर हाफ इन्चको मार्जिनलाई भित्र राखेर पछाडिपट्टि समातेर तान्ने अगाडिपट्टिबाट ब्यालेन्स गर्ने गरेर हामीले सिलाउन सक्छौँ। फेरि त्यस्तै प्रकारले यो बेल्टको तेस्रो चिनो र इलास्टिकको तेस्रो चिनोलाई पनि यस्तो गरेर राखेर हाफ इन्चको मार्जिनलाई यसरी भित्रतिर राखेर अब यहाँ ट्याप्प समातेर यसरी तनक्क तान्ने र हाफ इन्चको मार्जिनलाई यसरी भित्र राखेर अब पछाडिबाट तान्ने र अगाडिबाट ब्यालेन्स गर्ने गरेर यस्तो गरेर सरर सिलाउन सक्छौँ। यो रोक्ने बेलामा यो सियोलाई तलतिर राख्नु पनि हुन्छ यस्तो गरेर अनिवार्य रूपमा। त्यस्तै प्रकारले अब यो चौथो भागलाई पनि हामीले यस्तो प्रकारले तनक्क तान्ने र हाफ इन्चको यो कपडालाई भित्र राखेर यसरी पछाडिबाट तनक्क तानेर दुईतिर ब्यालेन्स मिलाएर सरर सिलाउनु पनि हुन्छ। अब मेसिनलाई अलिकति माथिसम्म ल्याउनु पनि हुन्छ र यहाँनिर एक चापको भन्दा अलिकति बढी सिलाइमा यसरी सरर पुरै राउन्ड सिलाउनु पनि हुन्छ। यस्तो प्रकारले हामीले सफलतापूर्वक चुडीदार सुरुवाल सिलाइसकेका छौँ। अब यो चाहिँ हाम्रो पकेट राइट साइडको लागि बनाएका छौँ। अब यदि हजुर चाहिँ लेफ्टी हुनुहुन्छ भने लेफ्ट साइडमा पनि यसलाई यसरी यतातिर फर्काउन सकिन्छ। यो चाहिँ राइट साइडको लागि मैले यतातिर फर्काइरहेको छु। यस्तो प्रकारले चाहिँ हामीले बनाउन सक्छौँ र हजुरले पनि भिडियोलाई सुरुदेखि अन्त्यसम्म फलो गरेर यस्तै प्रकारले बनाउन सक्नुहुन्छ। अब यसलाई चाहिँ हामीले ट्रायलमा दिँदैछौँ कस्तो आउँदो रहेछ हेर्नु। अब इलास्टिक हालेर रेडी भइसकेपछि हामीले लेन्थ चेक गर्न सक्छौँ। हाम्रो लेन्थ पुरा लम्बाइ 38 थियो, 38 इन्च। यहाँ 38 इन्च चाहिँ ठ्याक्कै आइरहेको छ। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुभएका म यहाँ सबैलाई धन्यवाद। फेरि यस्तै अरू पनि इन्ट्रेस्टिङ भिडियो लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। हस्त नमस्कार।